नमस्कार कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ यस कार्यक्रममा हामी समसामयिक आर्थिक विषयवस्तुका साथमा यहाँहरूमाझ उपस्थित हुने गर्छौँ दर्शकबिन आज हामीले कार्यक्रममा मुलुकको व्यापारको बारेमा केन्द्रित रहेर छलफल गर्ने जमर्को गरेका छौँ गएको आर्थिक वर्षमा मुलुकले जम्मा 21 खर्ब बढीको वैदेशिक व्यापार गरेको छ त्यसमा 19 खर्ब बढी त आयातै गरेको छ त्यसमा पनि जम्मा हामीले 2 खर्ब बढीको मात्र सामान निर्यात गर्न सफल भएका छौँ यो पनि ऐतिहासिक निर्यात हो हाम्रो इतिहासमा कुनै समय मुलुकको अर्थतन्त्रमा धेरै राम्रो सपोर्ट गरेको निर्यात पछिल्लो समयमा सरकारी व्यवस्था लगायतका विविध कारणले खस्कँदो छ नेतृत्ववर्गले जहिले पनि उत्पादन बढाउने निर्यात बढाउने भाषण गर्दै आए पनि यो कार्यान्वयन हुन सकेको छैन त्यसले गर्दा मुलुकको व्यापार घाटा वर्षेनी बढ्दो छ वास्तवमा आज हामी मुलुकको निर्यातलाई वृद्धि गर्नका लागि प्रयासहरू के कस्ता आवश्यक छन् त भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ हामीसँग हुनुहुन्छ नेपाल निर्यात व्यवसायी महासङ्घका उपाध्यक्ष शङ्कर प्रसाद पाण्डे आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ सर स्वागत छ धन्यवाद सन्चै हुनुहुन्छ सर ठिक छ यसपालि मुलुकले 2 खर्ब बढीको निर्यात गर्न सफल भएछ है एकजना निर्यात व्यवसायीको हिसाबले हैसियतले यो कुरालाई कसरी लिनुभएको छ कतिको उत्साहित हुनुहुन्छ कि कसरी विश्लेषण गर्नुहुन्छ अब हामी निर्यात व्यवसायमा लाग्ने अब हामी हाम्रो महासङ्घको नाम हो निर्यात व्यवसाय महासङ्घ हो भने हामी निर्यात व्यवसायमा आबद्ध भएका व्यक्तिहरूको लागि त एउटा खुसीको कुरा हो र हामीले चाहिँ नि हाम्रो चाहना पनि के भन्दा हरेक वर्ष चाहिँ निर्यातलाई वृद्धि गर्दै लानुपर्छ भन्ने हाम्रो चाहना र हाम्रो चाहिँ नि उद्देश्य पनि छ र सो अनुसार बढ्नु भनेको हाम्रो लागि खुसीको कुरा हो अब कुन तरिकाले कसरी बढेको छ यो बेला अलिकति विश्लेषण गर्न चाहिँ जरुरी छ तर व्यापार बढ्नु अथवा निर्यात बढ्नु भनेको चाहिँ आफैमा चाहिँ नि सकारात्मक पक्ष हो तर नि उपाध्यक्षज्यू कुनै समय जस्तो सन् 2002 होइन नेपालको निर्यात व्यवसाय यति फर्स्ट आएको थियो जिडिपीमा यति महत्त्वपूर्ण योगदान दिएको थियो तर यो व्यवसाय त्यही रूपले अगाडि बढ्न सकेन र अहिले हामी 2 खर्ब बढीको निर्यात गऱ्यौँ भनेर एकदमै खुसी हुनुपर्ने अवस्थामा आएका छौँ यो त ऐतिहासिक रेकर्डै भयो भन्ने स्थितिमा छौँ त्यो अनुसार हाम्रो निर्यात किन अगाडि बढ्न सकेन यहाँले ठिक समय चाहिँ उ गर्नुभयो जस्तै 2000 एउटा हामीले चाहिँ बेन्च मार्किङ राखेका हौँ भन्दा चाहिँ 2000 अगाडिप्रति एक्सपोर्टको लागि एउटा स्पेसल पोलिसी थियो र त्यो बेलामा एक्सपोर्टमा चाहिँ ट्याक्स नलाग्ने लगायत थुप्रै सुविधाहरू त्यो बेलामा चाहिँ राज्यले चाहिँ कानुनले चाहिँ व्यवस्था गरेको चाहिँ थियो र त्यो बेलासम्मको हिसाब गर्नुहुन्छ भने चाहिँ त्यो बेलामा निर्यात र इम्पोर्ट र एक्सपोर्टको रेसियो हुनुहुन्छ नि इम्पोर्टको तुलनामा एक्सपोर्ट अब एक्सपोर्टको तुलनामा इम्पोर्ट भनौँ न अब हामीले यहाँ गर्दाखेरि त्यो सजिलो त्यो हुन्छ जस्तै हामीले 1:1:2.35% चाहिँ थियो भन्दा चाहिँ अब अहिले हामीले त्यही हेरिदियो भने चाहिँ अहिले 2022 आइपुग्दाखेरि चाहिँ हाम्रो चाहिँ रेसियो गर्दाखेरि 1:11 धेरै प्लस भइसकेको अवस्था चाहिँ छ भनेपछि हाम्रो के स्थिति के भन्दाखेरि हामी चाहिँ कति खस्किया छौँ भन्ने कुरा त त्यसले पनि देखाउँछ एउटा कुरा चाहिँ अर्को कुरा चाहिँ त्यो बेलामा हाम्रो चाहिँ जिडिपीमा चाहिँ 2000 चाहिँ जिडिपीमा सन् 2000 चाहिँ जिडिपीमा चाहिँ एक्सपोर्टको कन्ट्रिब्युसन उनको 13% थियो 13% थियो भने अहिले एक्सपोर्टको कन्ट्रिब्युसन यो गएको फिजिकल इयरभन्दा अगाडि 3%को हारिमा थियो अब अहिले गएकोमा चाहिँ अहिले 2 खर्ब प्लसको चाहिँ हाम्रो चाहिँ एक्सपोर्ट भएको हुनाले 4%को हारिमा चाहिँ पुग्छ यो चाहिँ अहिले गएको फिजिकल इयरलाई आधार मान्दाखेरि चाहिँ 4% हारिमा पुग्छ त्यो पनि तुलनात्मक रूपमा चाहिँ जुन 13%को तुलनामा त धेरै कम हो यो त हो गएको तुलना गएको वर्षको आधारमा अलिकति बढेको चाहिँ हो त्यसमा चाहिँ हामीले गौरव पनि मान्नुपर्छ एक्सपोर्ट बढ्नु चाहिँ हाम्रो लागि गौरवकै कुरा हो मान्नुपर्छ तर हामीले 2000 यदि 2000 हामीले बेसलाई आधार मान्ने हो भने चाहिँ नि अब त्यो बेलामा चाहिँ नि हाम्रो चाहिँ नि अब 13% थियो जिडिपीमा चाहिँ नि एक्सपोर्टको कन्ट्रिब्युसन भने अहिले जाने जम्मा 4%को हारिमा आइपुगेको जान्छ र मैले अघि पनि भनिसकेँ अब इम्पोर्ट र एक्सपोर्टको रेसियो भनेको चाहिँ अब अहिले 1:11 पुगेको छ भने त्यो बेलामा 1:2.35 थियो भनेपछि त्यहाँदेखि त हामी कति डाउनवर्ड ट्रेन्डमा चाहिन्छौँ भन्ने कुरो त यो डाटाले नै देखाउँछ यसको पछाडिको एउटा रिजन के हो भन्दाखेरि राज्यले एक्सपोर्ट सेक्टरलाई जुन प्रायोरिटीका साथ अथवा इन्डस्ट्री र एक्सपोर्टलाई जुन प्रायोरिटीका साथ हेर्नु पर्थ्यो राख्नु पर्थ्यो त्यो नराख्दाखेरि चाहिँ नि यो स्थिति हुन आएको राज्य चाहिँ नि
राजस्वमुखी बन्न गयो सबैभन्दा राज्यका पोलिसीहरू सबै राजस्वमुखी पोलिसी बन्न गयो ट्रेडलाई प्रायोरिटी दिन थाल्यो र हामी चाहिँ नि अर्को चाहिँ नि एउटा विडम्बना के छ भन्दाखेरि हामी म्यान पावर सप्लाई गर्नेमा हामी बढी चाहिँ नि राज्य नै लाग्यो र हाम्रो चाहिँ इकोनोमीको चाहिँ नि ऊ हेर्ने हो भन्दाखेरि चाहिँ अब अहिले चाहिँ नि रेमिटेन्स र चाहिँ राजस्वको दुईवटा चाहिँ मेजर पिलर चाहिँ छ इकोनोमीको जबकि हुनुपर्ने इन्डस्ट्री र एक्सपोर्टको मेजर पिलर हुनुपर्नेमा चाहिँ नि अहिले हाम्रो चाहिँ मेजर पिलर भनेको चाहिँ राजस्व र अनि त्यसपछि गएर चाहिँ नि रेमिटेन्स म्यान पावरको चाहिँ नि रेमिटेन्स छ जुन चाहिँ नि मुलुकको लागि चाहिँ नि दिगो विकासको लागि चाहिँ नि राम्रो सूचक चाहिँ नि होइन हजुर पक्कै पनि अब जस्तो गत आर्थिक वर्षमा चाहिँ हामीले 16 अर्ब प्लसको बजेट कार्यान्वयन गऱ्यौँ होइन हजुर अहिले अब हाम्रो व्यापार घाटा 17 अर्ब प्लस भइदियो यो स्थिति हेर्दाखेरि त त्यही पनि अब यो हरेक वर्ष बढ्दो क्रममा छ क्या व्यापार घाटा हजुरले भन्नुभयो यति त्यो समयमा त्यति धेरै योगदान भएको निर्यात अहिले यसरी खस्केको छ यो कुरामा चाहिँ नेतृत्ववर्गले भनौँ अथवा सरकारले यो त डरलाग्दो विषय भयो नि त होइन यसलाई चाहिँ किन ध्यान दिन नसकेको होला लामो समयसम्म यही क्षेत्रमा काम गर्नुभएको धेरै जानकारी भएको हिसाबले कुरा गर्नुपर्दा सरकारले किन चाहँदैन यसलाई चाहिँ वृद्धि गर्न अब यसको पछाडि चाहिँ दुईवटा तिनवटा कारण छन् मैले अघि पनि भने एउटा कारण चाहिँ के हो भन्दाखेरि चाहिँ राज्यले चाहिँ नि मैले भने राज्यको पोलिसीमै राजस्वमुखी पोलिसी बन्न गयो राज्यको चाहिँ नि केलाई भन्दा उनीहरूले चाहिँ नि कति राजस्व उठाउने त्यसमा चाहिँ नि बढी कन्सन्ट्रेट उनीहरूको पोलिसीको चाहिँ नि मेजर फोकस भनेको राजस्व लास्ट इयरभन्दा 80% बढाउने लास्ट इयरभन्दा 80% बढाउने अथवा मैले यति बढाएँ भन्ने एउटा चाहिँ त्यसलाई चाहिँ आधार मानेर अरू कुरा चाहिँ एकदमै गौण गरियो एउटा कुरा चाहिँ अनि अर्को कुरा के भयो भन्दाखेरि चाहिँ हामी कहाँ हाम्रो इकोनोमीको साइज एकदम सानो अनि हामीलाई चाहिँ अप्ठ्यारो पनि परेन कि हामीलाई इकोनोमीमा अहिले जसरी अप्ठ्यारो परेको छ त्यो अप्ठ्यारो हामीलाई पहिला योभन्दा पहिला परेको चाहिँ थिएन नपर्दाखेरि के भन्दाखेरि राज्य सञ्चालन गर्ने चाहिँ जुन व्यक्तिहरू छन् तिनीहरूले के रूपमा यसलाई एकदम इजी रूपमा लियो यो मुलुकलाई चाहिँ विकास गर्नको लागि तपाईँलाई याद होला योभन्दा 2000 पहिला चाहिँ नि कुनै पनि इन्डस्ट्री स्थापना गर्दाखेरि चाहिँ नि त्यो बेलामा ब्याङ्कको इन्ट्रेस्ट रेट 4% डिफ्रेन्स थियो ट्रेड र इन्डस्ट्रीमा चाहिँ नि त्यो बेलामा प्रायोरिटी दिएको देखिन्छ त्यो बेलामा इन्डस्ट्री डेभलपमेन्ट गर्नको लागि इन्डस्ट्रियल डेभलपमेन्ट ब्याङ्क भन्ने छुट्टै किसिमको कर्पोरेसन एउटा छुट्टै थियो त्यो बेलामा प्रायोरिटी चाहिँ थियो भने अहिले के लाग्छ राज्यले इन्डस्ट्रीलाई प्रायोरिटीमा राख्दै राखेन केलाई भन्दाखेरि सजिलरी आएछ अलिअलि विदेशी सहायता आइरहेको छ फरेन करेन्सी रिजर्भ यथेष्ट मात्रामा चाहिँ छ अनि इकोनोमी चलिराखेको चाहिन्छ भनेपछि चाहिँ यो किन बेकारमा दुःख गरिराख्ने भन्ने मानसिकता डेभलप भयो पोलिसी बनाउनेहरूमा चाहिँ नि र चाहिँ नि यो चाहिँ नि कहिले पनि प्रायोरिटीमा पर्न सकेन र अर्को चाहिँ के भन्दा चाहिँ नि हामी कहाँ चाहिँ के भन्दाखेरि वर्ल्ड वाइज हेर्नुहुन्छ भने चाहिँ नि इन्डस्ट्रीको लागि बेस भनेको चाहिँ घरेलु उद्योग हो एसएमइज भन्छन् हामीहरू चाहिँ साना तथा घरेलु उद्योग जुन वर्ल्ड वाइज अमेरिका भन्नुहोस् जापान भन्नुहोस् इन्डिया चाइना कहीँ पनि हेर्नुहोस् तिनीहरूको प्रायोरिटी भनेको एसएमइजलाई चाहिँ फोकस गरेर तिनीहरूलाई डेभलप गर्न सकियो भने अल्टिमेटली ठुल्ठुला उद्योगहरू डेभलप हुन्छ र चाहिँ नि एक्सपोर्ट वृद्धि हुन्छ भन्ने उनीहरूको चाहिँ सोच हुन्छ हामी कहाँ के भयो भन्दाखेरि राजस्व कसरी बढाउने भन्ने हुँदाखेरि यो एकदम ओझेलमा पर्न गयो यो यही कारणले गर्दाखेरि चाहिँ नि मैले भने दुःख पनि नपरेको मुलुकलाई चाहिँ आर्थिक रूपमा चाहिँ दुःख पनि नपरेको फरेन करेन्सी पनि आइरहेको इकोनोमी पनि चलिरहेको हुनाले चाहिँ नि यसपट्टि चाहिँ नि उनीहरूले चाहिँ नि हामीले चाहिँ धेरैचोटि चाहिँ नि अब हामी त म त विगत 28-29 वर्षदेखि यो क्षेत्रमा आबद्ध भएको व्यक्ति हो धेरै अपडाउन्स हामीलाई चाहिँ थाहा छ तर के भन्नु राज्य अहिले चाहिँ अलिकति कम्तीमा पनि पोलिसीमा एड्रेस कति अलिअलि सानोतिनो गरे पनि कम्तीमा सुन्न थालेको छ पहिला त सुन्ने पनि उते नै थिएन चाहिँ फेरि सर जस्तो एक समय त सरकारले एनटिआइएस जुन नेपाल ट्रेड चाहिँ स्ट्राटेजी भनेर एउटा वस्तुहरू केही समेटेर चाहिँ उसले निर्यातको एउटा महत्त्वपूर्ण खाका पनि तयार गरेको थियो केही वस्तु 18-19 वस्तु समावेश गरेर होइन त्यो पनि प्रभावकारी देखिएन कि अब फेरि यसोसो गऱ्यो घुमेर त नेतृत्वकै ठाउँकोमा आउँछ यसमा पनि हामीले त्यो लिस्टेड प्रडक्टहरू चाहिँ किन हामीले निर्यात गर्न सकेनौँ सोचे अनुरूप अब यसको पछाडि दुईवटा कारण छ एउटा कारण चाहिँ नि यो चाहिँ एनडिआइएस जुन तयार गरियो यो चाहिँ नि हाम्रो आवश्यकता भन्दा पनि डोनर एजेन्सीले चाहिँ नि देखेको कुरालाई चाहिँ नि आयो त्यसमा चाहिँ नि हाम्रो आवश्यकताहरू कति थियो कुन कुन उसमा जानुपर्ने थियो भन्ने कुरामा राम्रो छलफल हुन सकेन त्यसमा हामीले चाहिँ नि धेरै ठुलो हाम्रो रिजर्भेसन पनि चाहिँ थियो त्यो बेलामा सुरुदेखि नै कुन कुन प्रडक्ट राख्ने कि नराख्ने भन्ने सन्दर्भमा एउटा कुरा चाहिँ नि अनि अर्को कुरा के भन्दा चाहिँ नि
डोनेसन आयो डोनेसनको आधारमा चाहिँ नि अरु विदेशीहरुले आएर चाहिँ नि त्यो चाहिँ सबै छुट्याइदियो गयो हामीले चाहिँ नि त्यसलाई अपनत्व लिने कुरामा चाहिँ नि राज्यले चाहिँ नि ठूलो प्रायोरिटी चाहिँ दिएन कुनै पनि वस्तु यो गर भन्नेमा चाहिँ आफै सेल्फ डेभलप हुन्छ हैन नि त्यसको लागि पोलिसीले सपोर्ट गर्न पर्यो इंडस्ट्रीहरुलाई चाहिँ कसरी ग्रूमिंग गर्ने त्यो राज्यलेको पोलिसीमा आउनु पर्यो अनि त्यसपछि एक्सपोर्टको लागि चाहिँ के कुराहरु चाहिँ सब्सिडाइज गर्नुपर्ने के कुराहरुको प्याकेजहरु डेभलप गर्नुपर्ने त्यो राज्यले गर्नुपर्यो अनि बल्ल नै त्यो प्रोडक्टहरुको डेभलप हुन्छ अहिले त एनटीआईएसमा सूचीकृत प्रोडक्टकै निर्यात घट्या छ नि पछिल्लो समय त होइन र तपाईलाई अब मैले एउटा डाटा भनौ 2000 मा चाहिँ नि हाम्रो चाहिँ नि एक्सपोर्टमा एक्सपोर्टमा चाहिँ नि जुन एनटीएसको अहिलेको हामीले भन्छ थर्ड कन्ट्री जुन एक्सपोर्ट हुन्छ इन्डिया बाहेकको थर्ड कन्ट्रीमा जुन एक्सपोर्ट हुने प्रोडक्ट हुन्छ त्यो प्रोडक्टको कन्ट्रिब्युसन चाहिँ नि 0.48 थियो भने चाहिँ नि अहिले चाहिँ नि 0.29 छ त्यति धेरै झरेको चाहिन्छ र एनटीएसको कुराकान गर्नुहुन्छ भने एनटीएसको सबै प्रोडक्टको चाहिँ सूचक अहिले चाहिँ डाउनवर्ड ट्रेन्डमा चाहिन्छ त्यो भनेको के भन्दाखेरि हामीसँग भएका इन्डिजिनस जो हाम्रो चाहिँ जुन हामीले चाहिँ एक्सपोर्ट गर्ने भनेका प्रोडक्टहरू छन् कार्पेट गार्मेन्ट पश्मिना फेल पेपर आदि जति पनि हाम्रा प्रोडक्टहरू छन् एउटा दुईवटा प्रोडक्ट बाहेक अरू सबै चाहिँ नि जस्तै फेलको बढ्दो छ त्यो चाहिँ एउटा राम्रो पछि हो पेपर यसपालि बढेको चाहिन्छ लास्ट इयरको अरू धेरै वर्षको तुलनामा अरू प्रोडक्टहरूको चाहिँ नि बढेको चाहिँ छैन यो के हो भन्दाखेरि चाहिँ नि मुलुकको यी प्रोडक्ट 20 वर्षदेखि चाहिँ नि 50 वर्षदेखि एक्सपोर्ट भएका प्रोडक्टहरू चाहिँ नि को चाहिँ नि यो स्थिति हुनु भनेको चाहिँ नि त राज्यले चाहिँ यो विषयमा त अलिकति सोच्नुपर्ने हो नि त हामीले त आफ्नो तरिकाले गर्ने कुरामा हामीले गर्दैछौँ अहिले पनि गर्छौँ गरिराखेका चाहिन्छौँ तर के भन्दाखेरि राज्यको फोकस हुनु पऱ्यो त्यो चाहिँ हुन सकेन अर्को कुरा नि उपाध्यक्षजी जस्तो हाम्रो राज्यको कमजोरी निर्यात गर्न नसक्नु आवश्यक रणनीतिहरू निर्माण गर्न नसक्नु त्यसलाई कार्यान्वयनमा लैजान नसक्नु ती त सबै छन् तिनीहरूलाई एकातिर थाँती राखेर हेर्ने हो भने अर्कोतर्फ हाम्रा छिमेकी मुलुक दुईवटा भारत र चीन छन् जति पनि हामीले वस्तुहरू उत्पादन गर्छौँ ती वस्तुलाई यी दुईवटा मुलुकमा व्यापार गर्न नसकेर थर्ड कन्ट्रीमा जब हामी व्यापार गर्न सक्छौँ उनीहरूको हस्तक्षेप त्यत्तिकै रूपमा अगाडि बढेर आउँछ भन्ने खालको आशंका पनि गरिन्छ र भनिन्छ पनि वास्तवमा एउटा व्यवसायको हिसाबले त्यो चाहिँ कतिको महसुस गर्नुभएको छ यहाँले अब तपाईँले भनेको हो केही हदसम्म त्यो सही कुरा पनि हो केलाई पनि हामी चाहिँ नि जस्तै इन्डिया र चाइनासँग कस्ट वाइज हामी कम्पिटेटिभ गर्न सक्दैनौँ हामी चाहिँ नि जस्तै चाइनाकैसँग कम्पिटिसन गर्ने हो भने हामी 18-20% हामी चाइनाभन्दा महँगो पर्न आउँछ इन्डियाभन्दा पनि हामी हाम्रो चाहिँ नि कस्ट हाम्रो महँगो छ त्यो हिसाबमा तपाईँले भनेअनुसार चाहिँ नि हामी चाहिँ नि चाइना इन्डियासँग त्यही प्रकारको प्रडक्टमा हामी कम्पिटिसन गर्न चाहिँ सक्दैनौँ तर हाम्रो एउटा चाहिँ ब्युटी के हो भन्दाखेरि हाम्रो जति पनि प्रडक्ट छन् ती प्रडक्टहरू तिनीहरूले प्रडक्सन गर्ने प्रडक्टहरूभन्दा फरक चाहिन्छन् त्यो कारणले गर्दाखेरि हाम्रा प्रडक्टहरूसँग चाहिँ नि उनीहरू मास स्केलमा चाहिँ जान्छन् हामी चाहिँ नि बुटिक स्केलमा चाहिँ जान्छौँ हाम्रो चाहिँ नि हामी चाहिँ निस मार्केटमा चाहिँ जान चाहन्छौँ हामी चाहिँ जस्तै भनौँ न एउटा कमन आइटम बनाएर हामी इन्डिया चाइनासँग कम्पिटिसन गर्न सक्दैन तर स्पेसल आइटम बनाएर त जान सक्छौँ नि फेरि अर्को कुरा चाहिँ हाम्रो एक्सपोर्टको दायरा कति नै छ अरे 1 अरब 2 खरब भनेको चाहिँ त कुनै एमाउन्ट नै होइन इन्टरनेसनल मार्केटमा छ भनेपछि हाम्रो यति सानो हिस्सालाई चाहिँ भोलि 10 खरब पुर्याए पनि इन्डियालाई र चाइनालाई ओहो इन्डिया नेपालले त्यत्रो विकास गरेर हामीले कसरी त्यसलाई कम्पिटिसन गर्ने भन्ने तिनीहरूको त्यो सोचै आउँदैन किनभने हाम्रो साइज यति सानो छ कि त्यो साइजलाई उनीहरूले काउन्टमै ल्याउँदैन त्यस कारणले हामीले त्यसमा वरिड हुनु पर्दैन हामीले हाम्रा प्रडक्टहरूलाई चाहिँ नि स्पेसिफिक प्रडक्ट हामीले उत्पादन गर्नै पर्छ त्यो चाहिँ हामीले अहिले पनि गरिराखेका चाहिन्छौँ त्यो चाहिँ नि त्यसको लागि चाहिँ नि राज्यले सपोर्ट गर्ने हो र मेकानिजम यदि डेभलप गर्ने हो भने हाम्रो एक्सपान्ड चाहिँ एकदमै हुन्छ नेपाली प्रडक्ट भनेपछि अहिले पनि थर्ड कन्ट्रीमा नेपाली इभन चाइनामा इभन इन्डियामा पनि नेपाली प्रडक्ट भनेपछि त्यहाँ क्रेज छ युरोप अमेरिकामा त छोडिदिनुहोस् अमेरिकामा अलिकति कम्पिटिसनमा जानुपर्छ सर्टेन प्रडक्टहरू सर्टेन प्रडक्टमा फेरि हामी कम्पिटिसन गर्न सक्छौँ सर्टेन प्रडक्टमा हामी सक्दैनौँ भने चाहिँ नि केही प्रडक्ट हामीसँग दुईवटा प्रडक्ट छन् कि हामीले चाहिँ नि कम्पिटेटिभ एडभान्टेजेस भएका चाहिँ एउटा प्रडक्ट छन् हामीसँग चाहिँ नि कम्पिटेटिभ एडभान्टेजेस भएका हामीसँग एउटा प्रडक्ट छन् जस्तै कम्पिटेटिभ एडभान्टेजेस भएका प्रडक्ट हाम्रा भनेको जस्तै हाइड्रोको कुराकानी गर्नुहुन्छ अथवा माइनिङका कुराकानी गर्नुहुन्छ तिनीहरूमा हामी कम्पिटिसन गर्न सक्छौँ भने अरू हामीसँग कम्पिटेटिभ एडभान्टेजेस भएका जस्तै हाम्रा चाहिँ जुन पुराना प्रडक्टहरू छन् जस्तै कार्पेट गार्मेन्ट पश्मिना पेन्ट आदि जति पनि हाम्रो अहिले चाहिँ कफी कफीको कुरा गर्नुहुन्छ भन्नुहुन्छ भने कफी अन्त अरूको मार्केटभन्दा हाम्रो कफीको प्राइस चाहिँ नि अलमोस्ट डबल छ त्यो किन भन्दाखेरि चाहिँ नि नेपालको स्पेसल क्वालिटी भएको कारणले गर्दाखेरि उनीहरूले तिर्न तयार चाहिन्छन् हाम्रो पश्मिनालाई उनीहरूले चाहिँ नि चाइनाको पश्मिनालाई भन्दा डबल तिर्छन् बिकज अफ आवर ह्यान्ड भ्यालु हाम्रो हातको भ्यालु छ त्यसमा चाहिँ नि होइन कार्पेटलाई उनीहरूले तिर्छन् अहिले चाहिँ नि एकदम ठुलो मार्केट छ कार्पेटको
त्यो के हो भन्दा चाहिँ हामीले त्यो मार्केट क्रिएट गर्न सक्छौँ, क्रिएट गरे पनि छौँ, तर के भन्दा चाहिँ हामीलाई त्यो अनुसार जानको लागि चाहिँ नि राज्यले जस्तै ब्याङ्किङ सुविधा जस्तै अहिले भन्नुहोस् न, भोलि मैले चाहिँ नि एउटा चक्लेट इम्पोर्ट गर्ने मेरो इम्पोर्ट गर्दाखेरिको चाहिँ ब्याङ्क इन्ट्रेस्ट र मैले पश्मिना एक्सपोर्ट गर्दा अथवा कार्पेट एक्सपोर्ट गर्दा अथवा चाहिँ फेल्ड एक्सपोर्ट गर्दाखेरिको इन्ट्रेस्ट रेट एउटै छ। अनि त्यो बेलामा राज्यले त्यो एक्सपोर्ट अनि त्यो राज्यले त्यो बेलामा चाहिँ यदि हाम्रो इम्पोर्टको इन्ट्रेस्ट र एक्सपोर्टको इन्ट्रेस्ट रेट एउटै राखिदियो भने चाहिँ भोलि हामीलाई त्यो चाहिँ उत्साह हुन्छ, भोलि एक्सपान्सन गर्ने उत्साह हुन्छ। हो, पक्कै पनि राज्य त यो विषयमा त चुकेकै छ, किनभने राज्य यहाँले भन्नुभएको जस्तो राजस्व सङ्कलनमा रमाइराखेको छ, मान्छेलाई निर्यात गरेर रेमिटेन्स आयात हुँदा खुसी भइराखेको छ। पक्कै पनि एउटा चाहिँ लङ टर्म भिजन राख्ने हो भने त जति पनि मान्छे विदेश जान्छन् उनीहरूलाई रोकेर उत्पादनमा जोड दिनुपर्ने हो, त्यो त पटक्कै छँदै छैन। अब भोलिका दिन त यसै गरी अगाडि बढ्ने हो भने त मुलुकको व्यापार घाटा त चाहिँ बढेको बढै मुलुकै कहाँ हो कहाँ खोज्नुपर्ने स्थितिमा पुग्न सक्ने सम्भावना त छ। अब के गर्ने त त्यसो भए? अब मैले अब अघि भने अब हामीले हामीसँग भएका कम्पेरिटिभ एडभान्टेजेस भएका प्रडक्टहरूको मार्केट एकदम ठुलो, एकदमै अब अहिलेको त नि लगभग 50-60 अरबको हाम्रो चाहिँ नि जुन एक्सपोर्ट छ त्यसलाई बढाएर हामी 500 अरब पुर्याउनलाई चाहिँ त्यसलाई इट टेक्स टाइम, त्यसलाई चाहिँ बढाउन सकिन्छ, बढाउन सकिने होइन तर यसलाई अलिकति टाइम लाग्छ। हो नि, यहाँहरूले त योजना नै बनाउनु भएको थियो नि, 3 वर्षमा 3 खर्ब 7 अरब 5 वर्षमा 7 खर्ब बनाउने भनेर त योजना बनाउनु भएको छ, तर त्यो कहाँ छ योजना भन्ने अहिले खोज्नुपर्ने अवस्थामा छ होइन। त्यसको लागि चाहिँ बनाउन सकिन्छ, बनाउन नसकिने होइन। जस्तो अहिले हामीले एउटा स्टडी गरेर चाहन्थ्यौँ अस्ति, अब हामीले चाहिँ परराष्ट्र मन्त्रालयसँग पनि आबद्ध भएर हामीले चाहिँ हाम्रो 40-वटै न्युयोर्कको चाहिँ नि हाम्रो चाहिँ नि एम्बेसडर र हाम्रो न्युयोर्क प्रमुखहरूसँग चाहिँ हामीले चाहिँ वर्षको 2 चोटि इन्ट्रेक्सन गर्छौँ कि नेपाललाई एक्सपोर्ट, नेपालको एक्सपोर्टलाई कसरी बढाउन सकिन्छ भन्ने सन्दर्भमा चाहिँ हाम्रो चाहिँ नि त्यो बेलामा पनि हामीले एउटा स्टडी गरेर चाहन्थ्यौँ। त्यो बेलामा के देखिया छ भने हाम्रो अहिलेको चाहिँ नि जुन एक्सपोर्ट चाहिँ छ नि यो एक्सपोर्टलाई 10 टाइम्स 20 कुनै कुनै प्रडक्टमा त 20 टाइम्ससम्म बढाउन सकिने हामीसँग चाहिँ त्यो स्ट्रेन्थ चाहिँ छ। तर त्यसलाई के भन्दाखेरि हाम्रो मात्रै प्रयासले चाहिँ सम्भव छैन। जस्तै राज्यले चाहिँ तपाईँले ओही कुरा निकाल्नु भयो, राज्यले के गरिदिनुपर्छ भन्दा चाहिँ जस्तै नेपालमा अहिले एउटा चाहिँ जस्तै वर्ल्ड वाइड सबै ठाउँमा हेर्नुहुन्छ भने एक्सपोर्टको लागि एक्जिम ब्याङ्क भन्ने सबै ठाउँमा हुन्छ। हामी कहाँ ल एक्सपोर्टको लागि नभए पनि इन्डस्ट्रियल एन्ड एक्सपोर्ट डेभलपमेन्ट ब्याङ्क भनेर त गभर्मेन्टले खोल्न सक्छ नि, त्यो गरिदियो भने इन्डस्ट्री पनि ग्रोथ हुन्छ, एक्सपोर्टलाई पनि त्यसले सपोर्ट गर्छ। त्यस्तै गरेर चाहिँ इकोनोमिक एन्ड सोसियल डेभलपमेन्ट बोर्ड भनेर एउटा चाहिँ बनाइदियो भने त्यसले चाहिँ फोकस रूपमा चाहिँ यसलाई हेर्न सक्छ होइन। त्यस्तै गरेर चाहिँ अनि ब्याङ्क त्यसलाई जस्तै ब्याङ्कको इन्ट्रेस्ट चाहिँ ल एक्सपोर्टमा चाहिँ ब्याङ्कको इन्ट्रेस्ट सिङ्गल डिजिट अथवा 7% अथवा 8%भन्दा माथि जाँदैन भन्ने भयो भने त हिजो मैले चाहिँ नि 8-10% 9% ब्याज तिरेको थिएँ, अहिले पनि 14% 15% ब्याज तिर्नुपर्छ। भनेपछि यो चाहिँ जुन जति बेला पनि कुनै बेला पनि हाम्रो चाहिँ सस्टेनेबिलिटी चाहिँ हाम्रो चाहिँ जुन पोलिसी चाहिँ छ नि अब इन्डस्ट्रियल डेभलपमेन्ट हुनको लागि 3 कुरा एकदम जरुरी चाहिन्छ। एउटा चाहिँ नि गुड गभर्नेन्स त्यो जरुरी नै छ, एउटा चाहिँ नि हाम्रो चाहिँ पोलिसीमा चाहिँ नि त्यो चेन्जेसहरू आउनु भएन चाहिँ नि होइन। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ नि हाम्रो चाहिँ नि रुल अफ ल चाहिँ नि त्यो चाहिँ नि स्ट्रङली चाहिँ अप्लाई हुनु पऱ्यो होइन। यी 3 कुरा हुन सक्यो भने मान्छेहरू इन्डस्ट्रीमा पनि आउँछ, एक्सपोर्टमा पनि मान्छे लाग्छ। यी 3 कुरामा चाहिँ सबैभन्दा हामी कहाँ प्रब्लम के छ भन्दा चाहिँ नि गुड गभर्नेन्स त यहाँले हेरिसक्नु, हामी सबैले महसुस गरेर त्यो भनिराख्नुपर्ने विषय होइन। र पोलिसी कन्सिस्टेन्सी जुन भनिन्छ हामीले चाहिँ त्यसमा चाहिँ एकरूपता अथवा चाहिँ त्यो लङ टर्मसम्म जान सक्ने भन्छ नि, हो त्यो कुरामा के छ भन्दा चाहिँ नि हरेक 6-6 महिनामा 1-1 वर्षमा पोलिसी चेन्ज हुन्छ यहाँ। अनि मान्छेले चाहिँ के आधारमा यहाँ लगानी गर्ने? भोलि 1 वर्षपछि अहिले एउटा पोलिसी छ, 1 वर्षपछि अर्को पोलिसी आउँछ भनेपछि मान्छेले चाहिँ लगानी गर्ने त ऊ हुँदैन। अनि मान्छे केमा जान्छ? ट्रेडमा जान्छ, इन्डस्ट्रीमा जाँदैन, एक्सपोर्टमा जाँदैन, मान्छे केमा जान्छ? ट्रेडमा जान्छ। अहिले भएकै त्यही हो। त्यस कारणले चाहिँ हामीले जबसम्म पोलिसीगत रूपमा चाहिँ यसलाई रिफर्म गरेर यसलाई चाहिँ अलिकति सुधार गरेर हामीसँग 20-21 कानुनहरू चेन्ज गर्नु परिन्छ, ती कानुनहरूलाई चेन्ज नगर्दासम्म चाहिँ नि यहाँले भने जस्तो हाम्रो चाहिँ भोलिको चाहिँ फ्युचर चाहिँ नि एक्सपोर्टको फ्युचर भनौँ अब इन्डस्ट्रीको फ्युचर चाहिँ नि डार्क नै छ, हामीले अहिले ब्राइट फ्युचर छ भन्ने अहिले हामी कुनै पनि आधार चाहिँ छैन। तपाईँहरू जस्तो लामो समयदेखि वस्तु उत्पादन गरेर निर्यात गर्दै आउनुभएका व्यवसायीहरूले पछिल्लो समय 2-3 वर्ष अगाडि चाहिँ
यी सबै सङ्घहरू जस्तो अलैँची उत्पादक सङ्घ, गलैँचा उत्पादक सङ्घ, फेल्ट एसोसिएसन लगायत पश्मिना उत्पादक सङ्घ सबै सङ्घहरू मिलेर महासङ्घ निर्माण गर्नुभयो। अब चाहिँ हाम्रो चाहिँ नि व्यवसायीहरूको छाता सङ्गठन स्ट्रङ भयो, अब हामी निर्यात बढाउनका लागि पहल गर्छौँ भनेर प्रतिबद्धताका साथ अगाडि आउनुभयो यहाँहरू। तर यहाँले भन्नुभएको जस्तो न सरकारी यस्ता बारम्बार परिवर्तन हुने नीतिहरू पर चाहिँ नीतिहरूलाई चाहिँ एउटा स्टेबल बनाउन सकियो, न त सरकारलाई दबाब दिन सकियो, न यो क्षेत्रमा सकारात्मक केही कामहरू सन्तोषजनक रूपमा हुन सके, किन काम हुन सकेन? यसमा त कतै न कतै तपाईँहरू पनि त भागीदार हुनुहुन्छ नि, होइन? यहाँ ठिक यहाँले सरस्वती हेर्दाखेरि चाहिँ त्यो देखिन्छ होइन, तर यसको पछाडिपट्टिको कारण के हो भन्दा चाहिँ एक त हाम्रो संस्था धेरै नयाँ संस्था हो, भर्खर 2 वर्ष भयो हामी चाहिँ दर्ता भएर हामीले चाहिँ विधिवत रूपमा चाहिँ उ गरेर गरेको चाहिँ सङ्गठन निर्माण गरेको 2 वर्ष भयो, त्यो मानेमा हामीले चाहिँ कमै नयाँ नै मान्नुपर्छ। र त्यस पछाडि के हो भन्दा चाहिँ हामीले गर्ने भनेको हामी आफै गर्ने भनेको चाहिँ हामीले गर्ने भनेको एउटै हो, त्यो प्रडक्टमा चाहिँ हाम्रो त्यसमा चाहिँ राम्रो प्रडक्टहरूलाई चाहिँ ऊ गर्ने, टाइमले डेलिभरी गर्ने, कस्ट कम्पिटेटिभमा चाहिँ जान सकिन्छ कि भन्ने त्यसमा प्रयास गर्ने, त्यो चाहिँ हाम्रो पाटोको जिम्मा हो, त्यो हामीले गरे पनि राखेका चाहिन्छौँ। तर त्यसको सँगसँगै के भन्दा मैले अघि पनि भनिसकेँ, जबसम्म राज्यको पोलिसीले त्यसलाई चाहिँ सपोर्ट गर्दैन तबसम्म एक त नयाँ इन्भेस्टमेन्ट पनि आउँदैन, अर्को कुरा चाहिँ के हो भन्दा चाहिँ भएका जुन जति पनि इन्डस्ट्रीहरू छन् त्यो चाहिँ सस्टेनेबल भयो भने चाहिँ त्यो रन गर्छन्, नभए चाहिँ तिनीहरू पलायन भइसकेको हुन्छ, धेरै इन्डस्ट्रीहरू पलायन भइसकेका चाहिन्छ। होइन हामीले दबाब हामीले राष्ट्रिय ब्याङ्कमा दबाब दिएनौँ कि हामी प्रधानमन्त्रीलाई भेटेनौँ कि अर्थमन्त्रीलाई भेटेनौँ कि उद्योग मन्त्रीलाई भेटेन, हामीले यो पोलिसी गर्नु पर्यो, हामी सबै ठाउँमा हामीले गर्ने त लबिङ हो, त्योभन्दा त हामीले गर्नु सक्दैनौँ, हामीले चाहिँ त यो पोलिसी नै हामीले चेन्ज गर्न सक्ने त होइन, लबिङ गर्ने कुरामा हाम्रो कुनै कमी चाहिन्छ छैन, र हाम्रो लबिङले केही अर्थमा काम पनि भएको छ, जस्तै इन्सेन्टिभको विषयमा हाम्रो लबिङले काम गरेका चाहिन्छ, जस्तै अब यो जुन रुग्ण उद्योगलाई चाहिँ सुविधा दिने कुरामा हाम्रो लबिङले पनि काम गरेका चाहिन्छ, यस्तो कुरामा हामीले जस्तै अहिले मैले भने परराष्ट्र मन्त्रालयमा हामीले चाहिँ कार्यक्रमहरू गरेका चाहिन्छौँ, त्यसले चाहिँ हाम्रो चाहिँ कम्पनीमा पनि विदेशी स्थित कुटनीतिक नियोगका प्रमुखहरूलाई चाहिँ ल एक्सपोर्टमा हामी पनि लाग्नुपर्छ भन्ने एउटा अवेरनेस हामीले चाहिँ गरेका चाहिन्छौँ, हाम्रो व्यवसाय साथीहरूलाई कम्पिटेटिभ प्रडक्ट हुनुपर्छ भन्ने कुरामा त्यो हामीले चाहिँ हाम्रो साथीहरूलाई पनि विभिन्न चाहिँ प्रशिक्षणहरू कार्यक्रमहरू चाहिँ चलाएका चाहिन्छौँ, विभिन्न ट्रेनिङका प्रोग्रामहरू हामीले गरेका चाहिन्छौँ, सेमिनार गोष्ठीहरू हामीले गर्ने काममा हामीले चाहिँ हो जति हुनुपर्ने त्यति भएको छैन त्यो त हामी पनि स्वीकार गर्छौँ, तर जति पनि गर्नुपर्ने कुराहरूमा हामीले चाहिँ स्टेप बाई स्टेप हामी चाहिँ लागि नै राखेका छौँ, गरि पनि राखेका चाहिन्छौँ। र त्यसले गर्दाखेरि चाहिँ एउटा के भन्दाखेरि यहाँले भने जस्तो चाहिँ त्यो रिजल्ट नआए पनि चाहिँ कम्तीमा पनि यसको बारेमा कुराकानी गर्ने एउटा संस्था छ, त्यो संस्थासँग कुराकानी गर्यो भने चाहिँ नि यसको सोल्युसन निक्लन्छ भन्ने एउटा प्लेटफर्म त हामीले क्रिएट गरेर चाहन्छौँ, त्यो प्लेटफर्म त सरकारले युज गर्नु पऱ्यो नि, सरकारले युज गरेर ल तिमीहरू आऊ ल निर्यात व्यवसाय महासङ्घ आऊ ल तिमीहरूसँग 2 दिन बसेर ल हामीले गर्नुपर्ने कुरा के हो, निर्यात व्यवसाय महासङ्घले गर्नुपर्ने कुरा के हो, ल बसेर छलफल गरेर एउटा चाहिँ निर्णय निकालेर ल यसलाई चाहिँ कार्यान्वयन गरौँ, त्यसको चाहिँ जसले विक जानेर जसको विकनेस हुन्छ त्यसले चाहिँ अर्कालाई चाहिँ ब्लेम गर्ने भनेर ल बसेर छलफल गरौँ न सरकारसँग, हामी तयार चाहिन्छौँ, तर त्यो त सरकारले आउनु पऱ्यो नि, हामीले मात्रै एकरो गरेर चाहिँ त्यसले चाहिँ रिजल्ट दिँदैन, तर प्रयास हाम्रो प्रयास एकदम इमान्दारी प्रयास हाम्रो चाहिँ छ, हामीले गरिराखेका चाहिन्छौँ। हजुर उपाध्यक्ष, अझ अर्को कुरा नि, जस्तो यहाँले नै भन्नुभयो अघि हामीले उत्पादन गरेका वस्तुहरू चाहिँ कस्टमा चाहिँ अलिक महँगो तर राम्रो डिमान्ड छ भनेर, तर अब हाम्रो मुलुकमा उत्पादन भएका हस्तकलाका सामानहरू नै किन नहुन्, यहाँले भन्नुभयो जस्तो पश्मिना लगायत अन्य गलैँचा चाहिँ नेपालीहरूले चाहिँ त्यो प्रयोग गर्न अलिकति नसक्ने क्षमताका छन् भन्ने खालका आरोप लाग्छ, हाम्रा उत्पादनहरू किन महँगा छन्? होइन यस्तो महँगो भन्नाले के हो भन्दाखेरि चाहिँ नि हाम्रो चाहिँ नि जस्तै इन्डिया र चाइनाको तुलनामा हाम्रो कस्ट अफ अलिकति महँगो हुनु कारण 3-4 कारण छ, एउटा चाहिँ त हामी कहाँ र मेटेरियलै महँगो पर्छ सबभन्दा पहिलो कुरो हामी कहाँ, दोस्रो कुरो हामी चाहिँ कस्ट अफ डुइङ बिजनेस हामी कहाँ महँगो छ कम्पेरेटिभली, हामी ओभरहेड कस्ट हाम्रो हाई छ, अनि अर्को त्योभन्दा बाहेक चाहिँ त्यो ट्रान्सपोर्टेसन कस्ट लगायत हाम्रो पोलिसीगत रूपले गर्दाखेरि चाहिँ नि र ब्याङ्किङ कुरादेखि लिएर थुप्रै कुराहरूको कारण गर्दाखेरि हामी चाहिँ अरूभन्दा कम्पिटेटिभ हुन सकि नसक्नुको कारण चाहिँ त्यो हो। अहिले भन्नुहोस् न अहिले अब चाइनाको भन्नुहोस् अथवा अरू कन्ट्रीको भन्नुहोस् एक्सपोर्टमा चाहिँ उनीहरूको इन्ट्रेस्ट भनेको चाहिँ हार्डली 4-5% हुन्छ, हामी 14%तिर जान्छौँ, भनेपछि हामी त्यसै महँगोमा पर्छौँ हामी, त्यसले गर्दाखेरि यसको लागि चाहिँ के हो भन्दा चाहिँ नि अब फेरि यो राज्यले त्यसमा एक्स्ट्रा कुनै पनि 1 रुपियाँ पनि चुकाउनु पर्दैन,
system light and allocate matter at any Ugordio Banjani to any Amil Sostogon Sakinza. Talking of Amil Yanabanest, Amro Mongunuka, Amro Mutakanlo, this was just a mule that told the person bad thin or seven pace and the mule to the journal. Mere cost of mere amicant labor, cotani, amicant sostos, a labor tora, Amro efficiencies any amicant any to do guna comso. This could charge the multi in person, more as an exporter lit in person. Testigers any and Moka then transportation cost take them high. To the Mulbeer Gunner person, Mamikan, some other China, Kolkata Lana, some of China, by year use Gunner, Adigang's product to ma, to the costly person. To this could then Kalamika volume, Sanosa, Kalaman, Amika Tulu volume of business China, Sano Volumuni with the Amazon, Tulu is Kelmazani, Gorer Amro overhead cost commune, Amro Adarpin China. Iti down, the Ipony Amro Bostula, Nipari Bostus, and good as 3 years how many. Marks and Pahiraki sign. Two cent. I just say, Barona, Amru product or Elipuni international market might demand Navakoina. I'm a marketing or the Sagat and China. Two cent. Two cent. Tesco Latin Rajal Sagar Nupursa. Tamil Bonus Nababa. India ma, Euta export fair Gornako Latin, Rajale cost the international buyer or Latini, Auni, India summon Auni, Hotel of Bosnia, Horsa, Dira, invite Gorsa. अनि एक्जिबिटर or चाहिँ अनि त्यो सबै सस्तो एकदम नोमिनल फी लिएर चाहिँ नि त्यो हल स्टलहरु चाहिँ उपलब्ध गराउँछ अनि तिनीहरु आएर अनि भिजिट गरे आइसके राज्यले त्यत्रो पैसा खर्च गरेर आइसके पैसा त उनीहरुले पनि केन के त बिजनेस गर्छन् नि त्यो हामीले पनि गर्न खोजिरहेका छौं निर्यात व्यवसाय मासँगले चाहिँ त्यो हामीले गर्न राज्यले घचघचाइराखेका चाहिन्छौं तर राज्यले पैसा छुटाउन सकेका छैन एकदम नोमिनल नामको पैसा चाहिँ छुट्याएको छ अहिले चाहिँ त्यो एउटा उपलब्धि भएको छ त्यसको नाउँमा इन्टरनेशनल एक्सपोर्टको नाउँमा चाहिँ गर्न सकेछ त्यही ती कुराहरुमा चाहिँ नि यदि हामीले चाहिँ नि राज्यले चाहिँ सहयोग गर्यो भने चाहिँ त त्यो हाम्रो चाहिँ कस्ट अफ प्रोडक्शन घट्छ र चाहिँ हाम्रो हाम्रो प्रोडक्ट हाम्रो चाहिँ जुन मार्केटिङको हाम्रो चाहिँ लिमिटेसन चाहिन्छ नि त्यसलाई पनि बढाउन सकिन्छ त्यो नबित्तिकै हाम्रो प्रोडक्टहरु चाहिँ नि अहिलेको चाहिँ जुन सीमित प्रोडक्टहरु चाहिन्छ नि अथवा भोल्युम सानो छ नि त्यसलाई चाहिँ बढाउन चाहिँ प्रशस्त सकिन्छ त्यसको लागि चाहिँ नि राज्यले चाहिँ नि सहयोग गर्न चाहिँ पर्छ अर्कोतर्फ हामी कहाँ चाहिँ दक्ष कामदारको पनि एकदमै अभाव छ भन्ने गरिन्छ यसको लागि चाहिँ कामदार उत्पादनमा लगानी चाहिँ कतिको भइराखेको छ अब ट्रेनिङ मा भन्नुहुन्छ भने धेरै ठूलो रकम खर्च भएको छ अब ट्रेनिङ को डाटा हेर्ने हो भने नेपालका 1 करोड 40-45 लाख मान्छेले ट्रेनिङ लिएको देखिन्छ तर त्यो ट्रेनिङ कतिको उपलब्धिपूर्ण भयो र त्यसले के रिजल्ट दियो भन्ने कुरा चाहिँ त्यसपछिको चाहिँ मोनिटरिङ चाहिँ छैन ट्रेनिङ को नाममा ट्रेनिङ चाहिँ थुप्रै खर्च भएको छ तर जुन रियल जुन जो आवश्यकता हुने मान्छेहरु नि तिनीहरुले ट्रेनिङ पाएको छ कि छैन भन्ने कुरा चाहिँ त्यो चाहिँ हेरिएको चाहिँ छैन त्यसकारणले गर्दाखेरि हामीले के भन्ने गरेका छौं भन्दा चाहिँ गभर्नमेन्टलाई बाबु तिमीहरुले त अनावश्यक रूपमा ट्रेनिङ खर्च गर्नु भन्दा सम्बन्धित संघहरुलाई चाहिँ तिमीहरुले ट्रेनिङको लागि प्रोग्रामहरु दियो भने त्यहाँ इफेक्टिभ हुन्छ राज्यले ट्रेनिङ गरेर त्यो कुनै इफेक्टिभ हुँदैन पैसा मात्र खर्च हुन्छ मूल भने नि 1 करोड 40 45 लाख मान्छेले ट्रेनिङ लिसके विभिन्न शीर्षकमा त्यो त कहाँ गयो भन्दाखेरि कहीँ पनि छैन हस् उपाध्यक्षजी यो महत्त्वपूर्ण समय र सम्वादको लागि धेरै धेरै धन्यवाद छ हस् त यो जुन मौका दिनुभयो यसको लागि पनि धेरै धेरै धन्यवाद धन्यवाद यसका साथै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ म लगायत मेरो सम्पूर्ण युनिटलाई आगे दिनुहोस् नमस्ते